सिधै कुरा के भने सर्वेन्द्र सर तपाईँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। नेपालमा गुन्डागर्दीलाई ठेगान लगाउने, अपराधलाई ठेगान लगाउने, यो घैँटे सैँटे आदि प्रकरणलाई पनि ठेगान लगाउने व्यक्तित्व हुनुहुन्छ। प्रहरीभित्र घुसेका केही धमिराहरू, केही खालका भाइरसहरूले बदनाम गर्ने चेष्टा गर्दाखेरि शुद्धिकरण त्यहाँभित्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सुनेको भयो जाँड कुन भट्टीमा खायो, कोसँग मिलेर खायो, कुन रम खायो, कुन व्हिस्की खायो, कसले मगायो, कुन ब्रान्डको हो, कति रुपियाँको हो, कति घ्याम्पा खायो, जम्मै कुरो हिसाब किताब गरेर म बस्छु गर्नु हो। र उहाँले त्यहाँको डिएसपी एकदमै जितेन्द्र बस्नेत हुनुहुँदो रहेछ। बडो सभ्य भव्य इमान्दार खालको दबङ खालको पुलिस अफिसर। भविष्यको उहाँ पनि सर्वेन्द्र खनालजी नै हुने होला। खबरदार कसैले पनि त्यो राई बहिनीको चरित्रमाथि धावा नबोल्नु। कतिले उनको चरित्रमाथि शङ्का गरेर त्यो प्रहरी जवानसँग कतै सल्किएकी थिइन् कि भन्ने वाह्य बेइमानी कृतज्ञ कुरा गरेका छन्। गङ्गा जत्तिकै पवित्र रहेछ उनको चरित्र। मैले बुझ्दा काखे बालक छ, अर्काको इज्जतमाथि धावा बोल्ने प्रयत्न कसैले पनि नगर्नु। कराप छ्याप बनाएको छ, कानुनी अनुसन्धान भएको छ। तपाईँ एउटा कुरा मलाई बताउनुहोस्, यहाँ चोरला चौतारो साधुला सुली जस्तो हुँदैन। ठुलालाई चयन, सानालाई ऐन भन्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध जाने विषय तपाईँले प्रश्न गरिरहनु भएको छ कि मलाई के असिन पसिन पारेर उत्तेजनामा ल्याउने, रेसिङमा भिड्न आमन्त्रण गरेको सुपारी दिएको हो कि इन्टरभ्यू हो? यो के तमासा हो? यो के गाई जात्रा हो? काहीँ नभएको जात्रा हाडी गाउँमा। यो युगका जालीदासहरू तपाईँलाई रुख चढाउँछन्, फेद ढाल्छन्। कालिदास जस्ता छैनन् आफै आगा काट्ने। त्यस कारणले गर्दाखेरि त्यो एउटा पिउसो प्रहरी जवान, उसको के नि हैसियत छ, के नि ल्याकत छ, र बडाले जो गर हुन्छ त्यो सर्वसम्मत। अरूले गर्यो भने त्यही कुरा वाह क्या बात होला। पुण्यजी यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। के गर्दै हुनुहुन्छ? तपाईँसँग बोल्दैछु। धेरै बिजी हुनुहुन्छ नि आज। तपाईँ गएर चाहिँ भिडभाड गर्नु पऱ्यो त। बिजी त तपाईँहरूले गराइदिनुहुन्छ। भिडभाड त म नजाँदै थियो, बरु म गइसकेपछि भिडको काम सिद्धियो। के भयो आज तपाईँ गएर? कहाँ? गौशाला जानुभयो र त्यहाँ चाहिँ एकजना पीडित महिला कहाँ चाहिँ, जो सिधै भन्नुपर्दाखेरि बलात्कार भएको महिला कहाँमा गएर चाहिँ तपाईँहरूले भिडभाड मात्रै गर्नु पऱ्यो त? ए म त गएको भनेको त त्यो नेपाल मेडिकल कलेजमा एउटा मृगौला रोगीको निम्ति 10,000 रुपियाँ त्यहाँ दान गरौँ भनेर पनि हामी गएका थियौँ माध्यम बनेर। ए तपाईँले गौशालाको चर्चा गर्नु। त्यहाँ पहिला चाहिँ नाजायज भिड जमेछ। तमासा रमिता माछा बजार लगाउने, पीडितको पीडामा रमाउने, आहा क्या बात भनेर मनमनमा खुसी हुने, यो पीडा अझ बलियोस् चर्कियोस् भनेर केही खालका गल्लावालहरूले जुन खालको सेटिङ गरेका थिए, त्यो सिन्डिकेट रचेका छँदैछ। पुण्य गौतमको खेतीपाती सुरु भयो फेरि भनिसक्नु भएको छ त? मेरो खेतीपाती निजगढमा जहिले पनि छ नि। आज नै सुरु जानु पऱ्यो तपाईँको। त्यो यो खालको वाहियात खेतीपातीको तपाईँ कुरा नगर्नुहोस्। एउटा कुरा ख्याल गर्नु होला, पुण्य गौतम त्यहाँ किन गयो? किन जानुभयो त? किन गयो भने बिहानै मलाई फोन आयो। पहिला त्यो फोन मैले इन्टरटेन गर्न सकिनँ। कहाँबाट फोन आयो तपाईँलाई? गौशालातिरबाट फोन आयो। चौकीबाटै आयो तपाईँलाई? चौकीबाट त होइन नि त। कहाँबाट चाहिँ? उत्तर कम्प्लिट गर्न दिनुहोस् न। आज तपाईँले कुन भूत चढाएको छ? फटाफटी तपाईँ केरकार शाखाको हलदार त यति चरको प्रश्न गर्दैन। तपाईँ त बुद्धिजीवी मान्छे, कमसेकम सम्हालिएर प्रश्न गर्नुहोस्। मेरो कुरो सुन्ने धैर्यता कृपया पत्रकार महोदय तपाईँले गरिदिनुहोस्। कसले फोन गर्यो त्यो त बताउनुहोस् न त। कसैले गर्यो होला, कसको छोरा कसको नाति भनेर 3 पुस्ते राखेर बस्दिनँ। अनि त्यसपछि घाँस टिप्न पाएको छैन, म दौडेर वायुपङ्खी बेगमा आएँ। पीडितको फोन थियो। पीडितले के भने पीडितको नाम त अहिले जताततै आइरहेको छ, राई थरका पीडितहरू। पीडितले नै तपाईँलाई कल गर्यो? पीडितले फोन गरेर के भने अरूले रमिता तमासा गर्ने भए, हामीलाई बजारीकरण गरे, भाषा यही थिएन, आशय यही थियो। तपाईँ आएर सम्बन्धित निकायमा खबरदारी गर्न तपाईँले मात्रै सक्नुहुन्छ पुण्य गौतम दाजु। आइदिनु पर्यो भनेपछि म गुटुङटुङ कुदेर त्यहाँ आइपुगेँ। यसो भन्नुभयो पक्का? कच्चा हुन्छ त? के प्रमाण छ त? सबै कुरोको प्रमाण हुन्छ। मैले बिहान ढिँडो खाएँ, तपाईँ प्रमाण खोज्नुहुन्छ, म प्रमाण दिन सक्छु ढिँडोको। कसरी दिउँ? पेट चिरेर दिउँ? तर जनताहरूले प्रमाण चाहियो त। ए बाबा, यस्ता सानातिना कुरामा झिना मसिना कुराको प्रमाण सङ्कलन गर्दै हिँड्ने कुनै खालको म त्यस्तो खालको कालो कोटधारी पनि होइन के। अब मेरो कुरो सुन्नुहोस्, फेरि रिठे झाँक्रीले जस्तो मैले जोखाना हेर्न पनि जानेको छैन। त्यहाँ आइसकेपछि मैले के भने पुण्य गौतमले अब यो केसलाई सोल्युसनतिर लान्छ। हुन त कति साथीले सोच्नु भएको होला
सानोतिनो पारिवारिक झगडामा पनि किन सिधै पूर्व आइजीलाई फोन भनेर यो नेपालमा के छ भने नि बोल्नेको पिठो पनि बिग्छ नबोल्नेको बासमती धानको चामल पनि बिग्दैन। अब ती बिचरा लकडाउन लगाएर पालमा बसेका ताउलोमा जाउलो पकाउन एकदम समस्या भएका गरिब निमुखाहरूको आवाज कसले सुनिदिने? राज्य प्रशासनमा त आवाज सुनवाई गर्न ठ्याक्कै यो घटना चाहिँ के हो? बलात्कार नै हो? म तपाईँसँग आउँदैछु त। ठ्याक्कै भन्नुहोस् अनि तपाईँ विश्लेषण गर्नुहोस्। बलात्कारको कोसिस हो, बलात्कार भइसकेको छैन भनेपछि होइन, अटेम्प्ट अफ रेप भन्छ के। यो लगभग हाई प्रोफाइल हिसाबले महराजीलाई आरोप मात्रै रहेछ यद्यपि, तर केसको प्रकृति चाहिँ मुद्दाको प्रकृति के भने जसरी कृष्णबहादुर महराजीलाई फेक मुद्दामा करापजाप बनाइयो, यहाँ चाहिँ एटेम्प्ट अफ रेप भनेर बलात्कारको प्रयत्न भनेर त्यो उद्योगको मामिलामा लगेर यहाँ मुद्दा लगाउने कोसिस हुँदैछ। अब म जहाँसम्म सिधै विषयवस्तुमा जान चाहन्छु, पूर्व आइजी भइसकेको सम्मानित व्यक्तिलाई मैले किन फोन गरेँ भने एउटा कुरो त यो नेपालमा सानोतिनो कुराबाट कोही प्रभावितै हुँदैन। अब सर्वेन्द्र खनालजी भनेको त लेजेन्डरी पुलिस अफिसर, रोल मोडल। के भन्नुभयो तपाईँले कल गरेर? मैले सिधै कुरा के भने सर्वेन्द्र सर तपाईँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, नेपालमा गुन्डागर्दीलाई ठेगान लगाउने, अपराधलाई ठेगान लगाउने, यो घैँटे सैँटे आदि प्रकरणलाई पनि ठेगान लगाउने व्यक्तित्व हुनुहुन्छ, आतङ्कवाद विरुद्ध धावा बोल्ने, शान्ति सुरक्षा कायम गर्ने व्यक्तित्व हुनुहुन्छ। नेपाल प्रहरी भनेको रक्षक हो। यहाँभित्र केही भाइरस रूपी केही धमिरा रूपी भक्षक पनि रहेछन्। वर्दीवाला देशभक्तहरूको इज्जत राख्नको निम्ति तपाईँहरूभित्र घुसेका यस्ता तत्त्वलाई ठेगान लगाउनु पर्छ होला। आज एउटा बिचरी होला मात्रै भन्नुभयो तपाईँले? के भनी फोन संवाद सुन्नुहोस् न, तपाईँहरूले पनि लिनुभएको होला। अब अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, आज हिजो एउटी बिचरी चेलीको सतीत्व लुटिनबाट आफ्नो श्रीमानको कारण बाल जोगिनु भएछ। संयोगले जसको सतीत्व रक्षा गर्नको निम्ति राज्यले खटाएको व्यक्ति छ एउटा समथिङ के सिंह भन्ने हो, त्यो सिंह भन्ने एउटा भाइले चाहिँ रेप अटेम्प्ट गरेको भन्ने कुरा आयो। बलिन्द्र धारा आँसु खसालिरहेकी छिन् बहिनी, भाइ पनि पीडित छन्, उनको श्रीमान। के गरौँ भन्दा उहाँले के भन्नुभयो भने म डिएसपीसँग कुराकानी गरिदिन्छु भन्ने आशय प्रकट गर्नुभयो र उहाँले त्यहाँको डिएसपी एकदमै जितेन्द्र बस्नेत हुनुहुँदो रहेछ, बडो सभ्य भव्य इमान्दार खालको दबङ खालको पुलिस अफिसर। भविष्यको उहाँ पनि सर्वेन्द्र खनालजी नै हुने होला, त्यो स्टेप लिन सक्ने व्यक्तित्व हुनुहुँदो रहेछ। हामी त्यहाँ गयौँ, पीडितलाई त्यति भनिसकेपछि ठुलो राहत मिल्यो। उहाँहरूले तपाईँ त्यहीँ जानुभएको थियो, हिजोको घटना अलिकति भनिदिनुहोस् कसरी भएको? म तपाईँलाई भन्छु, पीडितले भनेअनुसार त्यहाँ उहाँहरूको व्यक्तित्व, उहाँहरूको त्यो गरिमालाई मजाक बनाएर उडाउने प्रयत्न गरियो, पूर्ववर्ती त्यहाँ प्रयत्न भयो। तर हामी जब डिएसपी साहब कहाँ गयौँ, डिएसपी बस्नेत सरले हामीलाई स्वागत गर्दै के भन्नुभयो भने अब हेर्नुहोस् म यो कुरोमा कम्प्रोमाइज गर्दिनँ। हिजो के भएको रहेछ भने त्यो प्रहरी जवान पहिला पनि त्यहाँ झुल्किदो, खबरदार कसैले पनि त्यो राई बहिनीको चरित्रमाथि धावा नबोल्नु। कतिले उनको चरित्रमाथि शङ्का गरेर त्यो प्रहरी जवानसँग कतै सल्किएकी थिइन् कि भन्ने वाहियात बेइमानी कृतज्ञ कुरा गरेका छन्। गङ्गा जत्तिकै पवित्र रहेछ उनको चरित्र मैले बुझ्दा। काखे बालक छ, अर्काको इज्जतमाथि धावा बोल्ने प्रयत्न कसैले पनि नगर्नु। र त्यसपछि त्यो प्रहरी जवान सुटुक्क उनको पालभित्र छिरेर के गर्न खोजेछ। अब विनाशकाले विपरीत बुद्धि भने जस्तो पहिला त्यस्तो थिएन रे, राम्रै स्वभावको थियो रे। के गर्न खोजे? अब के गर्न खोज्यो त्यो सबै कुरो म पालमा छिरेर हेरेको छु र भने मैले सिसी क्यामेरा फिट गरेको छु। तपाईँ घटना नबुझी बोल्दै हुनुहुन्छ अहिले? घटना नबुझी तपाईँले प्रश्न सोधेको हो र मैले बोलेको हो र? मलाई उत्तेजनामा ल्याउने कोसिस नगर्नु। अझै दर्शकहरूले बुझेको छैनन् कसरी घटना भयो भनेर। फिल्म खिचेको कुरा हो र यो। सुन्नुहोस् न, घटनाको बारेमा जे बुझेको चस्मातीत गवाहहरूले भनेअनुसार, घटनाका साक्षीहरूले भनेअनुसार, पीडितहरूले भनेअनुसार मैले तपाईँलाई सत्य कथा वाचन गर्दैछु। र त्यसपछि जब कुकर्म गर्ने कोसिस भइसकेपछि उनको श्रीमान आएको हुनाले उनको सतीत्व लुटिनबाट जोगियो भन्ने कुरा छ होइन। त्यसपछि त्यो प्रहरी जवान करापजाप भए र हिजो बेलुका चाहिँ सेटल डाउन गर्ने कोसिस भयो। अब सम्झौता गरौँ, माफी माग्ने, भित्र सेटिङ भएको थियो। होइन सेटिङ गर्ने प्रयत्न त भइहाल्छ नि, त्यो त गरिहाल्छन्। उता उसको पनि अँगालोभरिको श्रीमती छिन्, रुवावासी हो, जागिर जानी भयो, आदि इत्यादि हुने भयो भन्ने बित्तिकै अलिकति रकम कलममा गर्न सकिन्छ कि माफी वगेराको कुरा हुनसक्छ कि भन्ने कुरा त्यहाँबाट भएछ। तर एउटा कुरा ख्याल गर्नु होला, क्राइम एन्ड पनिसमेन्ट जस्तो विश्वप्रसिद्ध कृतिका लेखक फ्योदर दोस्तोयेव्स्की भन्नुहुन्छ, जसको हातमा असीमित अधिकार छ उसले त्यत्तिकै कर्तव्यसँगै दायित्व पनि निर्वाह गर्नुपर्छ। ऊ त्यत्तिकै दायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ। रक्षक
नेपाल प्रहरी हेर्नुहोस् यत्रो जोखिम मोलेर सुरक्षाकर्मीहरूले काम गरिरहेका छन्। प्रहरीभित्र घुसेका केही धमिराहरू केही खालका भाइरसहरूले बदनाम गर्ने चेष्टा गर्दाखेरि शुद्धिकरण त्यहाँभित्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र कहिले कुटाइ खाएका छन्, कहिले के छ, तैपनि ज्यानको बाजी लगाएर हामी बाहिर विषयवस्तुभन्दा बढी जानुभयो। विषयवस्तुभन्दा बाहिर गएको छु भने म विषयवस्तुभित्रै आएँ है त, ल ठिक छ। त्यसपछिको घटना के भइदियो भने भित्र गइसकेपछि डिएसपीले के भन्नुभयो भने यहाँ केही मान्छे बडो जान्नी सुन्नी पल्टेर आएका थिए, म माथि पनि आरोपित गर्न खोज्दै थिए, कसो मैले थुनेर राख्दिनँ पनि। हिजोको घटनालाई अलिकति भनिदिनुहोस् न भनेको मैले चाहिँ। जुन जवान चाहिँ छ्याङ खाएर चाहिँ झ्यापमा थिए अरे भन्ने कुराहरू छ नि, हो हो कुरा त्यही हो। नसामा धुत भएको कुरा आएको छ। अब सबै कुरा तपाईँले पनि सम्झाउनु पर्यो नि त, मेरो दिमाग कम्प्युटर हो। मैले घटनाको बारेमा चाहिँ विश्लेषण गर्नुहोस् भनिदिइरहेको छु त, तपाईँ किन बाहिर संश्लेषण पनि गर्छु, विश्लेषण पनि गर्छु। यो कसैले यसलाई एउटा थाङ्ने केस भनेर इग्नोर गर्नु हुँदैन, किनभने यो सामाजिक समस्या पनि हो। सानो झिउकोले जङ्गलमा डढेलो लगाउँछ। ल ठिक छ, म तपाईँलाई टु दी पोइन्ट आउन चाहन्छु। त्यसपछि त्यो प्रहरी जवानलाई त्यहाँ पक्रियो र मुद्दा चलाउने कि नचलाउने भन्ने पक्रियो भन्दा पनि मातेको थियो, जाँड खाएको थियो रे भन्ने कुरामा तपाईँले सोधिरहेको छु। थियो भन्ने सुनेको भयो। जाँड कुन भट्टीमा खायो, कोसँग मिलेर खायो, कुन रम खायो, कुन व्हिस्की खायो, कसले मगायो, कुन ब्रान्डको हो, कति रुपियाँको हो, कति घ्याम्पा खायो, जम्मै कुरो हिसाब किताब गरेर म बस्छु। भन्नु पर्यो नि त। अनि कसरी न विषयवस्तुमा जानुहुन्छ तपाईँ? कहाँ खाए तपाईँ नै भन्नुहोस् न। मलाई मैले मुख सुङ्न गएको थिइनँ। म आफै जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ। पुण्य गौतम हावा तालमा बोल्छ। बोली त के ठोस हुन्छ? यस्तै हुन्छ, हावामा सम्प्रेषित हुन्छ। ल मेरो कुरा सुन्नुहोस्। हो ल जाँड खाए रे भन्ने बित्तिकै खाए रे भन्ने मान्ने हो। छ्याङै खाएको अरे, ल ठिक छ। दहीमै खाएनन् होला, छ्याङै खायो होला। त्यो कुकरमा नसामा धुत भएर भइसकेपछि जब उनलाई क्रयाप ज्याप बनाइयो, अहिले राज्यले के गरिरहेको छ? केही मान्छेहरू भनिरहेका छन् राज्य प्रशासन ठुल्ठुलो हेरिरहेको छ। हेर्दैन, राज्य प्रशासनले लाटोले केरा हेरे जस्तो हेर्दैन। क्रयाप ज्याप बनाएको छ, कानुनी अनुसन्धान भएको छ। तपाईँ एउटा कुरा मलाई बताउनुहोस्, यहाँ चोरला चौतारो साधुवा सुली जस्तो हुँदैन। ठुलालाई चैन, सानालाई ऐन भन्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध विषयवस्तुबाट घरिघरि बाहिर जानुहुन्छ भनेपछि तपाईँले यो विषय राम्रोसँग अध्ययन गर्नु भएन। भन्नुहोस् आज चाहिँ के भयो? यो कुन शोधको विषय हो र सर? कुन मङ्गल ग्रहको विषयमा हामी कुरा गरिरहेका छौँ? यही घटनाक्रमको विषयमा मैले कुरो ठिक्क बुझ्छ कि मान्छेले जिउली गाँठी पहिलाउनु भयो। कता हो जिउली, कता हो गाँठी अलमल छैन। आजको घटना चाहिँ के भयो भने जब मैले फोन गरिसकेपछि सायद डिएसपी साहबलाई पूर्व आइजी सर्वेन्द्र खनालजीले केही भन्नुभयो र उहाँले के भन्नुभयो भने ल यो मुद्दा स्ट्रङ बन्छ। ती बिचरा दुईजना राई दम्पति चाहिँ डराइरहेका रहेछन्। अब मुद्दा होइन, भोलि आएर कसैले धम्काउला, पैसा छैन मुद्दा लड्न, हामी कसरी उ गरौँला, निरीह हामी अपाइज जस्तो छौँ भन्ने उहाँहरूलाई लागेको रहेछ। तर डिएसपीजीले के भन्नुभयो भने तपाईँ ढुक्क बस्नुहोस्, हामी छौँ, पैसा पनि लाग्दैन, तपाईँ ढुक्क हुनुहोस्। अब केटो 6 महिनाको लागि सस्पेन्डेड भयो। भोलि अदालतले रिइन्स्टेट गर्यो, पुनर्स्थापित गरेर जागिरमा बन्यो। त्यो अदालतको कुरा हो। मुद्दा चाहिँ म स्ट्रङली पेस गर्छु भन्नु हो। त्यहाँ छलफल हो। मलाई त के लाग्यो भने बिचरा हिजो आएर त्यो मान्छेले भुलमा, जवानीको भुलमा केही उत्पात गर्न खोजेको थियो। अब बलात्कृत भइएन, तैपनि त्यो मान्छेलाई ठुलो काँक्रो चोर र मुड्की शास्ति सरहको सजाय भए हुन्थ्यो भनेर उनीहरूको मनोदशा चाहिँ मैले के बुझेको भने पङ्गा लिने खालको थिएन। जागिरै जान्छ भन्ने उनीहरूलाई लागेको रहन्छ क्या। अहिले त फुली थुत्तियो, उसको वर्दी खोसियो, ऊ हिरासतमा छ, आजबाट जागिरबाट निकालियो जुन एकदम। सायद पुण्य गौतमको स्टेपको कारण पनि केही सम्भव भएको होला। मेरो प्रयत्न त के छ, अगाडि फुली निकालेर चाहिँ वर्दी खोसेर चाहिँ घर पठाइयो। मेरो अगाडि होइन, मेरो अगाडि होइन, फजुल कुरा गर्नु हुँदैन। यो स्टेप राज्य म नगएको भए पनि लिन्थ्यो। मलाई यसको मतलब छैन। म त हेर्नुहोस्, बिचरा उसले आफ्नो आचरण सुधार गरेर उसको प्रवृत्ति सुध्रिएर 6 महिनापछि उसलाई पुनर्स्थापना होस् भन्ने पक्ष। तपाईले पीडित चाहिँ भेट्नुभयो, आरोपी ए बाबा, एउटा जवान मान्छे जो मान्छेले जवानीको भुल बस केही गर्यो होला, त्यसमा उसलाई सदैव यो युगका जालीदासहरू तपाईँलाई रुख चढाउँछन्, फेद ढाल्छन्, कालिदास जस्ता छैनन् आफै आगा काट्ने। त्यस कारणले गर्दाखेरि त्यो एउटा पिउसो प्रहरी जवान, उसको के नि हैसियत छ, के नि ल्याकत छ र बडाले जो गर हुन्छ त्यो सर्वसम्मत, अरूले गर्यो भने त्यही कुरा वाह क्या बात होला।
त्यो जवान हुनाले त्यसलाई धेरै पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, हिरासतमै केही अपत्य नगरोस् शुभकामना दिन्छु। र 6 महिनापछि म यति कुरा भन्छु, 6 महिनाको लागि चाहिँ प्रहरीले स्ट्रङ मुद्दा बनाएको हुनाले विनाशकालले विपरीत बुद्धि भनेर नचाहिँदो ठाउँमा हात हाल्ने प्रयत्न गरेको हुनाले हात हालेर विध्वस्त पारिसकेको रहन्छ, खलासै गरेको रहन्छ। प्रयास अटेम्प्ट अफ रेप भन्छ यसलाई, त्यो गरेको हुनाले उसले अब आफ्नो कर्मको फल भोग्छ, सजाय पाउँछ। र 6 महिनापछि अब यस्तै हो भनेर उसले प्रायश्चित गर्यो भने र यिनीहरूले पनि सायद मलाई लाग्छ यिनीहरूलाई पनि के महसुस भयो भने 2-4 रात राख्ला, नसिहत दिएला, त्यस्तो होला भन्ने लागेको। तर यो त मुद्दामा गयो, किनभने यो देशमा सभामुखलाई समेत झुटो आरोप लाग्दाखेरि 6 महिना जति उनी पनि थुनिनु परेको छ। चान्चुने कुरा हो, यो देशमा प्रधानमन्त्री पछि तपाईलाई थाहा छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्छन्, त्यसपछि को हुन्छ? प्रोटोकलमा सभामुख हुन्छ। सम्माननीय पद धारण गर्ने व्यक्तिको त यहाँ फुली खोसिएको छ भने अब पीडितले चाहिँ कसरी न्याय पाउने भयो र आरोपितलाई चाहिँ के कारबाही हुँदैछ? अब यस्तो मेरो विचारमा आज मुद्दाको म्याद थपियो। कस्तो विचार भन्नुहुन्छ तपाईँ? अहिले भर्खरसम्म त्यहीँ उफ्रि बस्ने र त्यो घटना बुझे भनेर आउने, अनि अहिले चाहिँ विचारमा तपाईँको विचारमा पनि हो, मेरो विचारमा पनि हो, सबैको विचारमा। मैले मेरो थेगो पो भने त प्रश्न भन्नु पर्यो नि त। प्रश्न मैले के अस्पष्ट कुरा गरेको छु र? प्रश्न भनिरहेको छु नि। तपाईँलाई चाहिँ यत्रो यो दुर्वासा बन्नुपर्ने किन? तपाईँले प्रश्न गरिरहनु भएको छ कि मलाई के असिन पसिन पारेर उत्तेजनामा ल्याउने, रेसिङमा भिड्न आमन्त्रण गरेको सुपारी दिएको हो कि इन्टरभ्यू हो? यो के तमासा हो? यो के गाई जात्रा हो? काहीँ नभएको जात्रा हाडी गाउँमा के भएर थाक्नु हो? किन पसिना आएन तपाईँको? धन्यवाद, नमस्कार। अब यो इन्टरभ्यू खत्म गरौँ भन्ने कुरा भनिसकेँ। गर्नुहुन्न तपाईँ? सकियो? सकिए नि त, केही कुरा बाँकी छ? यति हो तपाईँको विषयवस्तु। म तपाईँलाई भन्न चाहन्छु, पीडित दोषी उम्किँदैन, पीडितले न्याय पाउँछ। आकाश पाताल कारबाही चाहिँ हुने भयो त्यो भन्नुहोस् न त। कारबाही त के हुनु, अब जे सजाय दिनुपर्छ राज्यले उसलाई त्यो अनुसारको सजाय दिन्छ। यो तपाईँको बलात्कारको प्रयत्न स्वरूप उसले पाउनुपर्ने सजाय जो छ त्यो दिन्छ भन्ने कुरो स्पष्ट छ। त्यही हो एकदम। अब भोलिसम्म फेरि कुर्नै पर्ने भयो। ए बाबा, जानकारी पाउनुलाई तै रानी मै रानी कसले भर्ने पदेराको पानी जस्तो गरी एक अर्कामा हातमा झाप गरेर होडबाजी गर्नु पर्दैन क्या। तपाईँ चाहनुहुन्छ यही भन्नुहुन्छ जनताले? को जनता? धेरै दर्शकहरूले भन्नुहुन्छ। को दर्शक? अघि नै तपाईँको धेरैमा गइसकेको छ तपाईँको भिडियोहरू। पुण्य गौतमले खेती पाएछ, अब फेरि अब गौशालाको माटो मिल्काउने भयो, धुलो उडाउने भयो भनिराख्नु भएको छ त। मै चाहिन्छ र त्यहाँ धुलो उडाउने हजारौँ लाखौँ छन्। तपाईँले पुग्नुहुन्छ खेती रे, मेरो खेती त छँदैछ, गहुँ खेती छ, धान खेती छ। अब मेरो खेतीमा कसैले वस्तु भाउ छाडेको छैन, निर्वाध चलिरहेको छ। र एउटा कुरा ख्याल गर्नु होला, पीडितको पक्षमा मल्ल यो विषयमा कुरा सकियो तपाईँको? लगभग सकियो। पीडितले न्याय पाउँछ। जसको अपराध जति हो त्योभन्दा ज्यादा सजाय पनि पाउँदैन, कम पनि पाउँदैन। यो न्यायिक सम्पादनको प्रक्रिया, यो देशभक्त समाजवादी सरकार भएको बेला कोही अन्यायमा पर्नु पर्दैन, कोही दुखी भएर मर्नु पर्दैन, इन्साफ हुन्छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंशहरू छन्। अदालतका न्यायाधीशहरूले गान्धारीपट्टि बाँधिसकेका छैनन्, धृतराष्ट्र होइनन्। त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, इन्साफको पक्षमा एउटा फैसला त भएरै छाड्छ। हस्, धन्यवाद। अब धन्यवाद दिए पनि के चाल हो तपाईँको? मार मुगरी गरौँला जस्तो त्यसै दुर्वासा बनेर दारा किटेर धन्यवाद पनि दिनु छ। माइक के मुखमा कोच्याउन ल्याउने त? राम्रोसँग एउटा डिस्टेन्समा राख्नुहोस् माइक पनि। तपाईँ होस्ट हो, म गेस्ट हो। माइक कोच्याउने हो, माइक खान मिल्छ? त्यही कारण मैले तपाईँले कसरी नमस्कार गर्नु त? हातले समातिरहेको छु त। धन्यवाद भन्नु हो। अब शिष्ट भलादमी स्वरमा लाउड भोकल नगरिकन शिष्टाचारपूर्वक, सम्मानपूर्वक हस्, नमस्कार, धन्यवाद, शुभकामना भनौँ न। सिद्धिको नि नरह्यो बाँस, नबज्यो बाँसुरी, केही टेन्सनै हुँदैन। तपाईँ पनि भन्नु न नमस्कार। म तपाईँलाई गर्छु, तपाईँले मलाई नमस्कार गर्ने, म फर्काउने। लु नमस्कार तपाईँ।